बा 65 66 वर्षको हो हैन बाको नाम बाको नाम जितमान हो जितमान बिका बिका हो अनि अरु मेरो छोरा एउटा छोरी हो उही छ छोराको नाम छोरा नाम रवि छोरीको नाम रजिना अनि श्रीमतीको नाम श्रीमती नाम शान्ति बिका हो अनि आय स्रोत के छ तपाईहरुको केही पनि छैन केही छैन अब यस्तो अर्का बारीमा बसिरहेको छु अब त्यो भूकम्पले त्यहाँको राशन खाएर बसिरहेको छु आय स्रोत केही छैन पेसा के हो तपाईँहरूको पेसा भन्नु नि अब के हो छैन अरू के हुन्छ खै अब यस्तै कमै समय अब कामसाम यसो गाउँ बारी छैन जग्गा बारी आफ्नो बारी जग्गा छ तपाईँको होइन पहिला रोडले गर्दाखेरि होइन घर हाल्ने जग्गा थियो होइन त्यो रोडले खाइहाल्यो होइन अहिले सानो सानो सुर्खा छ दुई तिनवटा सुर्खा छ त्यसमा भूकम्पले गर्दा त्यहाँ घर गएर बस्नु भने छैन ठाउँ छैन अनि अहिले ऊ अर्काको बारीमा जग्गा हालेर बसिरहेको छ घर हालेर बसिरहेको छ खेलौना छ घरमा के खेल्छौ कसरी खेल्ने नेपालको प्रधानमन्त्रीको नाम थाहा छ यहाँ एक्लै बस्नुपर्दा दुःख लाग्दैन लाग्दा लाग्ने नि तपाईँ के गर्नु अब पैसाको समस्याले गर्दा त्यस्तो हुने भयो होइन पैसा अब पैसा भन्दा नि आफ्नो घरमा अब दुःख बिराम त्यस्तो छ हालत होइन अब अरूलाई ऋण काट्न जाउँ भने वचन लाग्छ ऋण काटेर बुढी विदेश पठाएर आफ्नो बुढी विदेश पठाउनु भन्ने कुरो साह्रै नलागेको कुरो हो नि अहिले पठाउँछ नि अब के पठाउँछ फोन गर्छ फोन गरिरहेको छ होइन उसले के भन्छ अब घरमा बुवा ससुरा त्यस्तो हालत छ राम्रो गरी पाला होइन अब पैसा म दुःख सुख कमाउँदैछु भनेर भन्दैन अब बुढीको कुरा अब बुढीलाई त्यस्तो कुरा सुन्दा आफूलाई रुनु मन लाग्छ नि अब होइन अब के गर्नु दुःख सुखले पठाउनु पऱ्यो ऋण दान गरेर भए पनि के गर्नु सर बच्चाहरूको मम्मी विदेशमा हो कुन देशमा अनि मम्मी न कति भयो मम्मी बाहिर जानुभयो अब छोडिदिनु है तपाईँ नभए के गर्न जानुभयो मम्मी के गर्न जानुभएको अनि मम्मी नहुँदाखेरि दुःख भएको छैन गाह्रो लाग्दैन याद आउँदैन मम्मीको के भन्छौ मम्मीलाई